नमस्कार माउन्टेन सम्वादमा यहाँहरूलाई स्वागत छ। नेपालमा भारतका राष्ट्रपति प्रणब मुखर्जीको भ्रमण यति बेला सबैको चर्चाको विषय बनेको छ। भारतीय राष्ट्रपतिको नेपाल भ्रमणले दुई देशबीचको सम्बन्धमा के कस्ता आयामहरू थप्न सक्छ, दुई देशबीच विगत केही समय यता चिसिएको सम्बन्ध न्यानो बनाउन के कस्तो भूमिका खेल्न सक्छ र भारतीय राष्ट्रपतिले सम्बोधन गर्ने क्रममा र विभिन्न नेताहरूसँग भेटघाट गर्ने क्रममा पनि दुई देशबीचको सम्बन्ध मजबुत बनाउन सुमधुर बनाउन मेरो भ्रमणले महत्त्वपूर्ण भूमिका खेल्नेछ भनेर बताइसक्नु भएको छ र उहाँले अब अलिकति धार्मिक भ्रमणहरू पनि गर्दै हुनुहुन्छ आजबाट र दुई देशबीचको सम्बन्धका कुराहरू गर्दाखेरि भारत र नेपाल बिचको सम्बन्धलाई जहिले पनि जुनसुकै तहको नेता आउँदाखेरि पनि उहाँहरूले एउटा अद्वितीय र एउटा अनुन्यासित सम्बन्ध छ भनेर बताइरहनु भएको छ। तर पनि नेपाल र भारत बिचको सम्बन्धमा केही खालका समस्याहरू विगतदेखि नै देखेका छन्, त्यो अहिलेसम्म पनि समाधान हुन सकेको छैन, एक खालको खाडल अहिलेसम्म पनि छ जसका कारणले गर्दाखेरि दुई देशबिचको सम्बन्ध जुन रूपमा अगाडि बढ्नुपर्ने हो त्यो रूपमा अगाडि बढ्न नसक्दा बेला बेलामा विभिन्न खालका समस्याहरू आउने गरेका छन्, जुन समस्या नौ महिना अगाडि पनि हामीले देखेका नै हो। अब यस्तो सम्बन्धका बेलामा भारतीय राष्ट्रपतिको नेपाल भ्रमण र यसले नेपालको राजनीतिक आर्थिक सामाजिक पक्षमा पार्न सक्ने प्रभाव लगायतका विषयमा केन्द्रित रहेर आज हामी छलफल र कुराकानी गर्दैछौँ। त्यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व राजदूत डाक्टर विष्णुहरि नेपाल, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सर। भारतीय राष्ट्रपतिको नेपाल भ्रमण र उहाँले नेपालमा अहिले नेताहरूसँगको भेटघाट र जुन किसिमको अभिव्यक्तिहरू दिनुभएको छ त्यहाँसम्म आइपुग्दाखेरि तपाईँले यो भ्रमणलाई कसरी विश्लेषण गर्नुभएको छ? अब हाम्रो नाकाबन्दीपछिको र अब हाम्रो प्रधानमन्त्रीको भारत भ्रमण पुरा पछिको सम्बन्धलाई तपाईँले भने जस्तो सुधार गर्ने स्थितिलाई हेर्दाखेरि यसलाई सकारात्मक रूपमा नै लिनुपर्छ, किनभने भारत र नेपाल भनेको यस्तो छिमेकी राष्ट्रहरू हुन्, एक अर्कामा अन्वन्याश्रित छन्। यद्यपि हामी भारत ठुलो राष्ट्रको रूपमा राख्ने र नेपाल सानो राष्ट्रको रूपमा राख्ने मनस्थितिमा विभिन्न समयमा विभिन्न खालका मतलब अवस्थाहरू सृजना भएको र त्यसको मानसिकता राख्ने मतलब जमात पनि नभएको होइन, तर भए तापनि नेपाललाई भारत नभए पनि हुन्छ भन्ने मनस्थितिबाट चल्न सकिन्छ, न भारतलाई नै नेपाल नभइकन पनि हुन्छ भन्ने मनस्थितिबाट चल्न सक्ने अवस्था छैन। हाम्रो भूगोल, इतिहास, राजनीति, अर्थ व्यवस्था, सिमाना लगायतका शान्ति सम्बन्धी प्रक्रियाहरू र पहिला रहेका विभिन्न किसिमका चाहिँ नि भनौँ न शान्ति सम्झौताहरूले पनि एकाअर्कामा अनुन्यासित गराएको छ। त्यसो भएको हुनाले अब अहिले भनौँ न प्रणवको नेपाल भ्रमणलाई चाहिँ नि विशेष अवस्थाको, एक त आफैमा धेरै लामो समयपछि भारतको राष्ट्रपति नेपाल आउनुभएको 18 वर्षपछि त्यो हिसाबले हेर्दाखेरि र चाहिँ नि हामीसँग अलिकति तितिएकै हो सम्बन्ध, तितिएको सम्बन्धलाई चाहिँ अलिक सुधार गर्ने अवस्थामा उहाँको व्यक्तित्वको कारणले प्रणब मुखर्जी कङ्ग्रेसको मात्रै नेता नभएर अरू पार्टीका नेताहरूले समेत सम्मान गर्ने एउटा साँच्चिकै सम्माननीय चाहिँ नि राष्ट्रपति हो, त्यसो भएको हुनाले पनि यसको महत्त्व रहेको छ। यो अहिले त तिक्तता भएको सम्बन्धको बेला भयो, तर सम्बन्ध तितो नभएको बेलामा पनि भारतका राष्ट्र प्रमुखले नेपालमा भ्रमण गर्ने काम गर्नु भएन। जति बेला जस्तो 18 वर्षको बिचमा पनि भारतमा दुई तिनवटा राष्ट्रपति त बने, तर दुई तिनवटा राष्ट्रपतिले पनि त्यति बेला चाहिँ नेपाल भ्रमण गर्ने खालको चाहिँ चाहना नदेखाएको हो अथवा के खालका समस्याहरू भएर नमिलेको त्यो थाहा भएन, किन यस्तो अवस्था सिर्जना भएन? अब हामी कहाँबाट पनि कस्तो भने एकचोटि त्यही प्रश्नहरू चाहिने तिनै प्रश्नहरू त्यहाँको नेतृत्वमा मनमोहन सिंहजीको समयमा भएको थियो, किन भएन भन्दा भेटघाट भइराखेकै छ, सबै चिनी हाम्रो सद्भावना रहिराखेकै छ, अब भनौँ त्यसैले अलि अनुकूलता नपरे हो। प्रधानमन्त्री नै पनि त मोदीजीले मात्रै ब्रेक गरे हो नि त, होइन 16 वर्षपछि मनमोहन सिंह दुईचोटि प्रधानमन्त्री हुनुभयो, तर पनि उहाँले त्यो खालको चाहना, त्यसैले चाहिँ अब यसमा के देखिन्छ भन्दाखेरि हामी पनि अलिकति भनौँ न अलि बढ्दै आउनु जाने गर्छौँ, होइन कहिले अब तीर्थाटन, कहिले चाहिँ अब स्वास्थ्य परीक्षण, कहिले भेटघाट, होइन कहिले चाहिँ परिवर्तन हुन लाग्यो भने त्यो समयमा फेरि पनि उहाँ आउने जाने गर्ने
त्यो खालको परिस्थितिको सृजना भएको कारणले पनि एउटा हो. दोस्रो चाहिँ के भन्दाखेरि मलाई लाग्छ यो चिनसँगको मतलब नेपालको चाहिँ सान्निध्य भारतलाई चाहिँ अलिकति अब सबैलाई थाहा छ अलिक मन पर्दैन. अब मन किन पर्दैन त्यो पनि के म त के भन्छु भने चाइना फोबिया एउटा चिनको भूत चाहिँ नि भारतीय मानसिकतामा रहेको छ. त्यो पनि त्यो 1962 लडाइँ हारिसकेपछिको मानसिकताको उपज हो. नत्र त नेहरू र चवेनलाईको टाइममा होइन अब हिन्द चिन भाइ भाइ भनेर यो बान्डुङ कन्फरेन्स 1955 जुन भयो त्यतिखेर मित्रता राम्रो भएको थियो हुनु खोजेको थियो किनभने पश्चिमा राष्ट्रहरूको चाहिँ नि अन्तर्राष्ट्रिय छवि र चाहिँ नि यो विकासशील मुलुकहरूको छविलाई एक ठाउँमा उभ्याउनको लागि जसको फलस्वरूप चाहिँ 1961 गएर चाहिँ असलमुन राष्ट्रहरूको चाहिँ एउटा सम्मेलनले चाहिँ एउटा नामलाई उ गर्यो भनौँ मुभमेन्टलाई नि नन अलाइन्ड मुभमेन्ट असंलग्न राष्ट्रहरूको चाहिँ नि अभियानलाई नि एउटा स्थापित गर्यो. तर त्यसको लगत्तै एउटा केही भइदियो भने 62 त लडाइँ भइहाल्यो होइन नेहरू र चिनी चवेनलाईको जुन त्यो हिन्द चिन भाइ भाइको मित्रता त रहन सकेन नरहेपछि त्यो चाहिँ नि जुन भारतीय मतलब हार नराम्रो किसिमको हार चिनिया पक्षबाट भयो त्यसले एउटा मनोगत अवस्था सिर्जना गर्यो र नेपाल काहीँ चाहिँ नि हाम्रो एउटा भौगोलिक रूपले त्यतिखेर त हिमालयलाई नि एक किसिमको मतलब सामरिक क्षेत्रको रूपमा अब आजकल त हिमालय पनि सामरिक क्षेत्रको रूपमा त रहेन अब त्यही मानसिकता अहिलेसम्म छ नेतृत्वमा पनि मतलब विज्ञहरूमा पनि र चाहिँ नि त्यहाँको जनमानसमा पनि के चाहिँ कमसेकम चाइनाको बाटो चाहिँ नेपाल अलिकति हाम्रो माने हुन्छ नि पोलिटिकल स्फेयर आफ्नो ठुलो राष्ट्रको आफ्नो अपनत्व चाहिँ फिलिङ हुने त्यो चाहिँ स्फेयरमा रहोस् भन्ने मानसिकता अझै बढ्ता चर्किरहेको हो. त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ अब हामीले भारतको चाहिँ सौहार्द्रता र विशेष परिस्थितिमा सृजना भएको अवस्थामा भारतीय प्रधानमन्त्रीहरू नेपालमा नगए पनि हुन्छ भन्ने मानसिकतामा रहेकोले हुनसक्छ. तर त्यो परिस्थिति हुँदाहुँदै पनि नेपालबाट चाहिँ एकदमै रेगुलर फ्रिक्वेन्टली भिजिट हुने हरेक प्रधानमन्त्री भइसके पछाडि होइन र हरेक अब जस्तो राष्ट्रपतिकै पनि भ्रमणको पनि एकदमै चाहना तयारीहरू गरिए तर विविध कारणले गर्दाखेरि वर्तमान राष्ट्रपतिको पनि भ्रमण स्थगित भयो अघिल्लो राष्ट्रपतिले त भ्रमण नै गर्नुभयो भन्दाखेरि हाम्रो यहाँबाट चाहिँ एकदमै रेगुलर भिजिट हुने तर उहाँबाट नहुने भन्दाखेरि उहाँहरूलाई उहाँहरूको चाहिँ बाध्यात्मक नहुने अवस्था देखिएको हो. अनि यस्तो हुँदो रहेछ ठुलो देश र सानो देशको बिचको हामी भारतको लागि त्यति महत्त्वपूर्ण क्षेत्र होइन भन्ने रूपमा बुझ्ने त्यसरी बुझ्नु पनि भएन. यदि हामी महत्त्वपूर्ण क्षेत्र हो भने त उहाँहरूले पनि भिजिट त गर्नुपर्ने हो नि हो त. त्यसको लागि के हामीले इन्भाइरोमेन्ट बनाउन नसकेको होइन त्यसको भारतीय मानसिकता नै जिम्मेवार छ किनभने यो पोस्ट कोलोनियल मेन्टालिटी भन्छ नि यो औपनिवेशिक बादको चाहिँ नि भारतबाट अन्त भइसकेपछि एउटा त्यहाँको नेतृत्व यद्यपि लार्जेस्ट डेमोक्रेसी संसारको सबभन्दा ठुलो लोकतन्त्रको जग र चाहिँ नि अहिले पृथ्वीमै सबभन्दा ठुलो लोकतन्त्रको चाहिँ नि उपाधि लिएर बसेको देश छ तर मानसिकतामा के भइदियो भन्दाखेरि औपनिवेशिक मानसिकता ब्रिटिसहरूले छोडेर गए त्यो नशा नशामा रहेको छ नत्र चाहिँ नि सानो सानो कुरामा इन्ट्रेस्ट राखेर चाहिँ नि साना छिमेकी राष्ट्रहरूसँग नेपाल मात्रै होइन नि त कोसँग राम्रो छ र तपाईँको बङ्गलादेशसँग पनि त्यस्तै छ लडाइँ नै भइरहेको छ. भुटानलाई 22 गाडी चाहिँ तपाईँको चिनबाट ल्याउँदाखेरि अप्ठ्यारो भयो होइन होइन त्यो सबैलाई थाहा छ. अब श्रीलङ्कासँग मलाई थाहा छ यो जयवर्धनले राजीव 1987 एग्रिमेन्ट भयो तर त्योभन्दा अगाडि त तपाईँको मतलब श्रीलङ्कन गभर्मेन्टले यो टमेलहरूलाई फुड स्टफहरू नबाँड्नु नखसाल्नु भन्दा भन्दै पनि खसालेकै हो. पाकिस्तानसँग त अहिले पनि हिजो आजसम्म देखिराख्नु भएको छ होइन बोर्डरमा यस्तो छ. अब चिनसँग त त्यत्रो ठुलो लडाइँ नै भयो त्यसो भएको हुनाले चाहिँ अलिकति त्यो अब सिक्किम त 75 गयो नै. अब अहिलेको प्रणब मुखर्जीको विशेषता भनेको मलाई लाग्छ त्यो 69 जब उहाँले किनभने अहिले अवसरको रूपमा र चुनौतीको रूपमा दुइटै लिन सकिन्छ. अब प्रणब मुखर्जीलाई जब इन्दिरा गान्धीले 1969 अप्पर हाउसमा मेम्बर पार्लियामेन्ट मेम्बर बनाएर ल्याउनु भयो 73 त मन्त्री हुनुभयो. अब त्यो बिचको इतिहास घटनाक्रमलाई हेर्दाखेरि प्रणबको रोल
उहाँ चाहिँ साँच्चीकै एउटा विश्वास पात्रको रूपमा इन्दिरा गान्धीको चाहिँ विश्वास पात्रको रूपमा सुरु भएको थियो. अब तपाईँको त्यो हेर्नुहोस् न 71 बङ्गलादेशको सृजना भयो होइन, यतापट्टि 72 गएर अमेरिकन मतलब चाहिँ प्रभावबाट चाहिँ अलिकति सन्तुलन ल्याउनुको लागि 72 गएर 1972 गएर त सोभियत तत्कालीन सोभियत सङ्घसँग चाहिँ 20 सुरक्षा सन्धि नै भयो. सोभियत सङ्घ नढलुन्जेल नै त्यो र बाँकी रह्यो. अब त्यो र साँच्चीकै 75 तपाईँको सिक्किम नै विलय भयो भन्दाखेरि यो अवधि हेर्दाखेरि प्रणवको 73 मन्त्री हुनुभयो. तर हेर्दा उहाँको के भने उहाँ इन्दिरा गान्धीको विश्वास सक्न जित्न सक्ने सुरुदेखिकै नेताको रूपमा हुनुभयो. तर कतिखेर चाहिँ प्रणवको ऊ भयो भन्दाखेरि 75 जब इमर्जेन्सी लागु भयो नि भारतमा लागिसकेपछि चाहिँ प्रणव सायद त्यो उहाँसँग अलिकति इन्दिरा गान्धीसँग दूरी बढ्यो. त्यसलाई चाहिँ अतिवाद भनेर चाहिँ नि इन्दिरा गान्धीले उपाधि दिनुभएको छ. त्यतिखेर 75 चाहिँ नि 77 जुन इन्डियामा इमर्जेन्सी भयो नि त्यो बेला रह्यो. तर पछि गएर त चाहिँ तपाईँको उहाँको विशेष भूमिका नै रहन्छ प्रणब मुखर्जीको भारतीय राजनीति नीतिमा. त्यो कारणले पनि महत्त्वपूर्ण छ र हामीले त्यो भ्रमणको लागि जुन उहाँकै अहिले भ्रमण आउँदाखेरि भारतीय राजनीतिकै मूलधारमा अनि चाहिँ नि प्रभाव पार्न सक्छ र सायद चाहिँ नि के भने अब हाम्रो यो भूगोलले राजनीतिले अथवा चाहिँ नि बराबरी हैसियत रहँदा रहँदै पनि अब हाम्रै चाहिँ नि विदेश भ्रमणमा अलिकति बढ्दा गति भइराख्ने हुनाले मनमोहन सिंहजीले भने जस्तो भेटघाट भइराख्ने भन्ने हिसाबले भ्रमणहरूले भारतबाट कम भएको देखियो. तर त्यो देखिए तापनि मोदीले त त्यो त ब्रेक गरेका थिए नि त सार्कै सम्मेलनमा पनि मतलब सबै राष्ट्रहरूलाई चाहिँ बोलाएर गर्नु खोज्नु भएको थियो. यो पोलिटिकली एकदमै धेरै एक्टिभ मान्छे हो प्रणब मुखर्जी. हो त, तपाईँको 1980 उहाँ धेरै एक्टिभ मान्छे, उहाँले जस्तो उहाँको नेपाल सन्दर्भमा पनि उहाँको चाहिँ इन्भल्भमेन्ट एकदमै धेरै छ. हजुर, अब यो हो त नि, किन भन्दाखेरि भारतको राजनीतिमा जीवित नेताहरूमा साँच्चीकै भन्नुहुन्छ भने त प्रणब मुखर्जी मात्रै यस्तो नेता हो जसले चाहिने सम्पूर्ण विश्वमा सुरक्षामा माने अर्थव्यवस्थामा परराष्ट्रमा वाणिज्यमा केमा उहाँले चाहिँ नि अब राख्नु भएन. सन् 1980 कुरा तपाईँले भन्दाखेरि मलाई सम्झना छ इन्दिरा गान्धीले चुनाव नलड्नुहोस् भने रहेछ 1980 उहाँले आफ्नै किताबमा लेख्नु भएको छ नलड्नुहोस् भन्नुभएको रहेछ. अनि तर उहाँले चुनाव लड्ने इच्छा गर्नुभयो तर हार्नुभयो. हारेपछि चुनाव हार्ने बित्तिकै उहाँलाई चाहिँ के भयो अरे भने एकदमै पीडा भयो अरे. नलड्नुहोस् भन्दा भन्दै लडेँ, चुनाव हारियो भनेर पीडा भएपछि हार्ने बित्तिकै फोन आएछ तपाईँ आउनुहोस् दिल्ली आउनुहोस् तपाईँलाई विशेष ठाउँ छ भनेपछि साँच्चीकै त्यही हारिसकेपछि पनि उहाँले वाणिज्य मन्त्री बनाउनु भयो. त्यसपछि अप्पर हाउसको राष्ट्रिय सभाको चाहिँ नि माने विशेष पद हो त्यो स्पिकर बनाउनु भयो. अहिले त उपराष्ट्रपति नै राष्ट्रिय सभाको स्पिकर हुन्छ नि त भारतको. त्यसपछि तपाईँको चाहिँ नि भनौँ न अर्थमन्त्री तुरुन्तै 82-83 त अर्थमन्त्री नै भइहाल्नु भयो होइन. तर समस्या कहाँनिर चाहिँ प्रणवजीको भयो टकराव भन्दाखेरि अब यो जब मतलब चाहिँ नि त इन्दिरा गान्धीको मृत्यु भयो 1984 त्यो भएपछि साँच्चीकै वास्तवमा भन्ने हो भने प्रणवको पालो थियो प्रधानमन्त्री हुने. उहाँलाई आश पनि लागेको रहेछ, अलिकति प्रतिस्पर्धा भयो. अब पार्टीले राजीवलाई चाहिँ नि प्रधानमन्त्री बनाइदियो. त्यो बनाएपछि चाहिँ यो 1984 समय अलिकति इन्डियन कङ्ग्रेसबाट टाढिन खोजेको, किनभने 1986 त उहाँले गएर राष्ट्रिय समाजवादी कङ्ग्रेस नै पार्टी नै गठन गर्नुभयो जुन चाहिँ नि 1989 मात्रै गएर चाहिँ फेरि कङ्ग्रेसमै विलय भयो होइन. त्यसो भएको उनीहरूले चाहिँ किन मेन स्ट्रिम भारतको राजनीतिको चाहिँ मेन स्ट्रिममा चाहिँ विशेष र उल्लेखनीय भूमिका निभाउने नेताको रूपमा प्रणब मुखर्जी आउनुहुन्छ. त अब हेर्नुहोस् न विडम्बना कस्तो पनि, एक त उहाँ गान्धी परिवारकै चाहिँ एकदम नजिकको मान्छे होइन, इन्दिराको दाहिने हात भनेपछि त नजिकको मान्छे. तर राजीव गान्धीको समयमा मात्रै उहाँ अलिकति विचलित पछाडि हुनुभयो. तैपनि फेरि पछि कस्तो समस्या भयो भने 1989 गएर उहाँको किनभने विशेष भूमिका किन रहन्छ भन्दाखेरि अहिलेको भ्रमणसँग त्यसको सम्बन्ध छ. उहाँको भनाइ चाहिँ अरू पार्टीहरूमा अथवा मोदीजीमा र चाहिँ अन्य मतलब विपमा यो भाजपा का चाहिँ नि निर्णयकर्ताहरूसँग नै रहने गर्छ. 1979 जब 1989 गएर जब विलय भयो नि त्यो फेरि क्रिटिकल समय जुन बेलामा हामी कहाँ नाकाबन्दी भयो
पहिलो यो मतलब अर्को नाका राजीव गान्धीको टाइम नाका भन्नु त्यसैले चाहिँ गर्दाखेरि प्रणवको भूमिका हेर्दा भारतीय राजनीतिमा हामीलाई कति फाइदा हुन सक्छ भन्नेसँग जोड्दाखेरि चाहिँ के छ भन्दाखेरि तपाईँको दोस्रो पटक पनि उहाँको नाम प्रधानमन्त्रीमा आएन तर उहाँले नै फेरि विशेष भूमिका के खेल्नु सोनियालाई अध्यक्ष बनाउने उहाँले भूमिका खेल्नुभयो तर प्रधानमन्त्री हुन पाउनु भएन नभइसकेपछि भइदियो के भन्दाखेरि तपाईँको 91 जब पिभी नरसिंहराव सन् 1991 पिभी नरसिंहराव चाहिँ प्रधानमन्त्री भइसकेपछि उहाँलाई विशेष जिम्मेवारी साथ चाहिँ फेरि राष्ट्रिय धारमा ल्याउनु भयो जब त्यतिखेर त उनीमा राष्ट्रिय योजना आएको उपाध्यक्ष हुनुभयो पछि चाहिँ नि नरसिंहरावले 1995 गएर त विदेश मन्त्री नै बनाउनु भयो त्यसपछि त भारतको सम्पूर्ण राजनीति नै साँच्चै भनियो भने प्रणवसँग अन्यन्याश्रित भएर रहेको छ त्यसो भएको हुनाले यो व्यक्तित्वले अब कति चाहिँ हाम्रो राष्ट्रले अब चाहिँ प्रणवलाई राख्न सक्छ होइन कति हाम्रो नेतृत्वले राख्न सक्छ त्यो त देखिहाल्यो उहाँ आउँदैखेरि पनि देखियो हिजोको वार्ताबाट पनि देखियो तर यो भ्रमणले चाहिँ नि त्यो जुन व्यक्तित्व छवि प्रणवको चाहिँ 2012 राष्ट्रपति हुनुभयो साँच्चै भन्ने हो भनेदेखि त प्रणव त 2004 गएर मात्रै यो लोकसभाको सदस्य हुनुभएको रहेछ माने यति ठुलो खारिएर आउँछ कि नेतृत्व त्यो रहेछ अब अहिले चाहिँ नि के भन्दाखेरि त्यो अब उहाँको वचनलाई एक त ओहदाको हिसाबले पनि एउटा सल्लाहकारको भूमिकामा यद्यपि उहाँलाई कार्यकारी अधिकार र चाहिँ विदाई पनि समेत महत्त्व दिएर मोदीले पठाउनु भएको छ उहाँले चाहिँ नि यो के फेयरवेल रिसेप्सन भनेर पनि दिएको रहेछ मैले पढाएको थिएँ त्यहाँ त्यसो भएको हुनाले यो अवस्थामा उहाँको जुन व्यक्तित्व छ र चाहिँ नि यो क्षेत्रीय नेपालको द्विपक्षीय सम्बन्ध मात्रै नभएर माने दक्षिण एसियाली क्षेत्रीय विकासको निमित्त चिनको सहभागितासहित अहिलेको मेरो फोकस चाहिँ नि त्यो चाहिँ नि मोदीजी र मोदी सरकारलाई चाहिँ नि मोटिभेट गरेर यो क्षेत्रीय विकासमा लाग्नुपर्छ भन्ने जुन एउटा मतलब विचार भरेर हामीले उहाँसम्मलाई पठाउन सक्यौँ र उहाँले चाहिँ नि मोदी सरकारलाई चाहिँ मतलब भनौँ न त्यसको अलिकति मोटिभेट गर्न सक्नुभयो भने कन्भे गर्न चाहिँ नि वातावरण बनाउन हामीले सक्यौँ भने नेपाललाई फाइदा छ अब ठुलो देश र सानो देशको बिचमा त तपाईँले भन्नुभयो जस्तो यो हरेक ठाउँमा हुँदैन मैले यसैमा सम्झिहालेँ थोरै म उहाँको मैले यो कुरा जोड्न चाहेँ जस्तो उहाँले नेपाल सन्दर्भमा पनि उहाँ धेरै अब जस्तो उहाँको भारतमा पोलिटिकल यात्रा राजनीतिक यात्रा त अनवरत र लामो छ त्यसको कुनै लेखाजोखा नै भएन त्यो अत्यन्त लामो छ त्यसको बारेमा हामीले लेखाजोखा गर्न थाल्यो भने हामीसँग समय भ्याउँदैन एउटा यस्तो लामो अनुभव भोकेको एकजना व्यक्तित्व जसलाई नेपालको विषयमा पनि सबै कुरा थाहा छ उहाँका उहाँलाई नेपालको राजनीतिक सबै विषयमा राम्रोसँग ज्ञान छ र नेपालको जस्तो बाह्र बुद्धि समझदारी गर्दाखेरिदेखि सारा कुराहरूमा उहाँको प्रत्यक्ष संलग्नता पनि थियो होइन उहाँले नेपालको शान्ति प्रक्रियामा कति ठुलो भूमिका पनि खेल्नुभएको व्यक्तित्व त्यो व्यक्तित्वलाई नेपालको सबै राजनीतिक घटनाक्रम र सङ्क्रमण सबै विषयमा थाहा भएको व्यक्तित्वले आज नेपालमा आइरहँदाखेरि अब हामीले उहाँलाई कसरी कन्भिन्स गराउने र अब हाम्रो एजेन्डा कसरी प्रस्तुत गरेर उहाँ मार्फत भारत सरकारलाई भारतको कार्यकारीलाई यो विषयमा हामीले चाहिँ कन्भिन्स गराउने भन्ने खालको केही तयारी भएको छ भन्ने लाग्छ तपाईँलाई नेपालमा मलाई तयारीमा त म क्षमा चाहन्छु हाम्रो कमजोरी नै तयारीमा रहन्छ जहिले पनि आज मात्रै होइन अब उहाँ त अब भनौँ न अब राष्ट्रपति एउटा एक किसिमले अब स्टेट भिजिट भने तापनि साँच्चीकै भनियो भने अहिलेको हिसाबमा त यो औपचारिकताको लागि मात्रै स्टेट भिजिट हो नत्र यो चाहिँ सौहार्दतापूर्ण भ्रमण नै हो तर यसले एउटा के भन्दाखेरि मैले भने नि उहाँको छविको हिसाबले र चाहिँ नि उहाँको प्रभावको हिसाबले तिन चारवटा कुरामा नेपालले चाहिँ नि उहाँलाई एउटा कन्भिन्स गरेर पठाउन सके हुन्थ्यो भन्ने लाग्छ दर्शकहरू हामी आज कुराकानी गरेका छौँ पूर्व राजदूत डाक्टर विष्णु नेपालसँग भारतीय राष्ट्रपतिको नेपाल भ्रमणको सन्दर्भलाई लिएर हामी कुराकानीको क्रमलाई जोड्ने नै छौँ तर अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ ब्रेक पछाडि संवादलाई फेरि ब्रेकपछि यहाँलाई पुनः कार्यक्रममा स्वागत छ माउन्टेन सम्वादमा आज हामी कुराकानी गरिरहेका छौँ
भारतीय राष्ट्रपतिको नेपाल भ्रमण र यसले दुई देशबीचको सम्बन्धमा पार्न सक्ने प्रभाव असरहरू र यो सम्बन्धका कारणले गर्दाखेरि आगामी दिनमा नेपाल भारत बीच कसरी अगाडि बढ्न सक्छन् धेरै कुराहरू छन् ती कुराहरू कसरी अगाडि बढ्न सक्छन् भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गरेका छौँ पूर्व राजदूत डाक्टर विष्णुहरि नेपालसँग डाक्टर साहब अघि हामी अब कुराकानी गर्दै थियौँ हाम्रो तयारीको सन्दर्भमा हामीले यति धेरै अनुभव बोकेको एकजना व्यक्ति राजनीतिक रूपमा पनि यति धेरै अनुभव बोकेको एकजना व्यक्ति आज राष्ट्रपतिको रूपमा नेपालमा आउनु भएको छ जति नै एउटा चाहिँ औपचारिक र एउटा शिष्टाचार भने पनि यसमा केही न केही कुराहरू त पक्कै उठ्छन् र केही न केही कुराहरूको विषयमा समाधान गर्ने अथवा केही कुराहरू नयाँ ढङ्गबाट जाने विषयमा पक्कै कुरा उठ्छन् भन्दाखेरि त्यसको लागि हाम्रो तर्फबाट तयारी अपुगै भएको जस्तो चाहिँ देखियो होइन वार्तामा अब ती कुराहरू धेरै आएको जस्तो लागेन एउटा नयाँ कुरा के भयो राष्ट्रपतिबाट भने उहाँ संविधान मतलब लागू गर्नुभएकोमा बधाई भन्ने अब राष्ट्राध्यक्षले नै राष्ट्रपतिले नै दिएपछि यो नयाँ कुरा भयो र तर अब हामीसँगबाट त थुप्रै कुराहरू छन् उहाँलाई कन्भिन्स गरेर पठाउने कुराहरूमा जस्तो अहिले महत्त्वपूर्ण चाहिँ के छ भन्दाखेरि दक्षिण एसियालाई चाहिँ साँच्चीकै एसियाकै हब बनाउने हो भने हामीसँग रिसोर्सेस छ हामीसँग जनशक्ति छ हामीसँग चाहिने तपाईँको नेतृत्व छ जनसङ्ख्या छ खारिएको लोकतन्त्र भारतदेखि लगायत दक्षिण एसियासँग छ र चाहिँ अहिले एक एसियन सेन्चुरी जुन एसियाको शताब्दी भन्ने हामीले कुराहरू उठाइराखेका छौँ त्यसको लागि चाहिँ दक्षिण एसियाको विकासका बारेमा हामीले कन्भिन्स गरेर पठाउनुपर्छ मैले विदेश नीति मसौदा गर्दाखेरि जुन पहिलो चाहिँ हाम्रो संविधान सभाले पास गरेको विदेश नीति छ त्यसमा चाहिँ र अहिले वर्तमान रूपमा जुन आएको छ त्यो अवस्थामा हामी जानुपर्छ एउटा कुरो चाहिँ कस्तो भने सिनेक मैले नाम भनेको छु चाइना इन्डिया नेपाल इकोनोमिक कोराइडर पाकिस्तानसँग त अलरेडी चाहिँ यो 46 अर्ब डलरको चाहिने प्रोजेक्टहरू भइरहेछ श्रीलङ्कासँगै 5 अर्ब डलरभन्दा बढेको छ अब अहिले तपाईँसँग भर्खरै थाहा पाइहाल्नुभयो सी जिनपिङ नेपाल छोडेर बङ्गलादेश भएर आउनुभयो 24 अर्ब डलर त सिधा अहिले बङ्गलादेशमा चाइनाको लगानी भइरहेछ भारतमै पनि चाइनाको झन्नै 57 अर्ब डलर लगानी भइरहेछ र भने अब कनेक्टिभिटी चाहिँ महत्त्वपूर्ण छ यसलाई जोड्ने मार्गहरू जस्तो मैले त के भनेको छु भने हिम एयर भनेको छ हिमालयन एयरलाइन्स अहिले जुन सुरु भयो हिम एयर यो क्षेत्रको लागि चाहिँ महत्त्वपूर्ण हुन्छ चिनको जनसङ्ख्या भारतको जनसङ्ख्या प्रविधि सबै एक ठाउँमा ल्याउनुपर्छ अब दक्षिण एसिया नै वास्तवमा आसियनभन्दा माथि जान सक्छ त्यो दृष्टिकोणबाट हामीले कन्भिन्स गरेर पठाउनु पर्छ त्यसलाई जो सिनेक भनेको चाहिँ चाइना इन्डिया नेपाल इकोनोमिक कोराइडर भनेर मैले भनेको छु अझ त्यसमा कल्चरल कोराइडर पनि थप्न सकिन्छ त्यो भइदियो भने के भन्दाखेरि अब हाम्रो केरुङबाट त आउने लाग्यो ट्रेन होइन अब 2020 केरुङमा आइपुग्छ यहाँ हामीले अब पूर्वाधार तयारी गर्नु पऱ्यो अहिलेको सरकारको दायित्व र भने भारततिरबाट त किन नभन्ने हामी चाहिँ नि विश्वनाथ चाहिँ नि पशुपतिनाथ चाहिँ रेलवेज भनेर यता काठमाडौँ जोडे भइहाल्छ किन भारतले भारतलाई चाहिँ नि कन्भिन्स गर्नुपर्ने के छ भने यो सिनेकसँग यो जुन यो इकोनोमिक जोन जुन छ नि दक्षिण एसिया चिनलाई समावेश गरेर यसमा चाहिँ हामीले अलिकति विशेष जोड दिएर प्रणवजीलाई चाहिँ राज्यले यो गर्दा राम्रो हुन्छ भनेर भारतलाई मोटिभेट गर्ने एउटा मेसेज जानुपर्छ दोस्रो चाहिँ तपाईँको सीमा सम्बन्धी जस्तो अब लिपुलेख त हाम्रो नेपाल लेखाइ उठाए जस्तो त लागेन हामीले त सुझाव दिएर पठाएको थियौँ भूभागै मिचिएको छ तपाईँको झन्नै 63,000 हेक्टर भूमि मतलब उता परेको छ 37,000 हेक्टर त कालापानीमै छ होइन लिपियाधुरा अब त्यो उत्तराखण्डको नक्सामा परेको छ त्यस कारणले चाहिँ 15 मेमा 2015 हामीसँग भूकम्पमा को विपद परेको बेलामा उहाँ बेजिङमा सही भयो लिपुलेखको बारेमा त्यो हामीलाई सबैलाई थाहा छ अब नक्साकै बारेमा पनि अब भनौँ न 14,000 हेक्टर झन्नै तपाईँको चाहिँ नि यो सुस्तामा उता परेको छ त्यसैले चाहिँ अब के त भन्दाखेरि अब सीमा जुन 1800 किलोमिटर जुन खुला सिमाना छ यसलाई रेगुलेट गर्ने अथवा यसलाई अलिकति नियन्त्रित सीमा चाहिँ बनाउने गर्दा राम्रो हुन्छ भारतकै सुरक्षालाई पनि हामीलाई पनि स्वतन्त्र रूपले आफ्नो आर्थिक विकास गर्न सक्छौँ पारवाहन सन्धिदेखि लगायतका अन्तर्राष्ट्रिय डब्लुटिओका मान्यताहरूका लगायतका कुराहरूमा उहाँलाई मोटिभेट किन उहाँसँग मतलब चाहिँ अघि भन्नु पनि ठ्याक्कै बुझ्नुहुन्छ अब उहाँको साँच्चीकै चाहिँ 12 बुँदीमा पनि अब उहाँले त विदेशी माध्यममा उहाँले प्रत्यक्ष आफैले पनि आफैले भन्नुभएको थियो त्यसो भएको उनीहरूले चाहिँ नि त्यो सीमा सम्बन्धी अब सन्धि सम्झौतै सम्बन्धी पनि अब भनौँ 1950 पनि अब जुन मलाई यो प्रबुद्ध वर्गले
कति राख्न सक्छ मलाई थाहा छैन कतै राष्ट्रपति प्रणव मुखर्जीसँग नेपालका नेताहरू खालि फोटो खिच्ने र हात मिलाउनेमा मात्र केन्द्रित हुन्छन् कि भन्ने आशंका चाहिँ ठुलो रह्यो कि यहाँ हैन हैन एउटा राष्ट्राध्यक्ष नेपालमा आउँदाखेरि हैन हामीले यत्रो चाहिँ आदर सत्कार गर्न खोजिरहेका छौँ हैन सारा नेपाली जनतालाई हैन चाहिँ भन्नु न एक किसिमबाट भन्नु न अझ अन्तका भन्दा पनि काठमाडौँका जनतालाई त आज हिजो र आज त भयंकर शास्ति छ अघोषित कर्फ्यू नै भयो यति शास्ति खेपेर नेपाली जनताले स्वागत गरिरहेको राष्ट्राध्यक्षसँग हामीले के लिने केही त लिनु पर्यो नि भन्ने कुरा हो नि तिन चारवटा कुरा तर यति दुःख पाउनुको त कुनै औचित्य छैन नि त हामी शिष्टाचारको लागि मात्र यति दुःख पाइरहनु पर्ने आवश्यक छ त है त अब शिष्टाचारको लागि चाहिँ एउटा सकारात्मक र अब अर्को चाहिँ चुनौतीका पक्षहरू दुइटै छन् अब जस्तो हाम्रो राष्ट्रपतिले चाहिँ भ्रमण रद्द गर्नुभएको सिलसिलामा अब त्यत्रो 17-18 वर्षसम्म पनि नगए पनि हुन्छ भन्ने अवस्थामा अब गर्दा गर्दै पनि भारतको प्रणव त आउनुभयो नि त होइन त्यो सकारात्मक पक्ष हामीले यसरी लिनुपर्छ भारत नभई नहुने मित्र पनि हो भारतसँग चाहिँ मैले विदेश नीति मसौदा गर्दा 3 टर्मिनोलोजी त्यहाँ प्रयोग भएको छ पास भएको पहिला त्यहाँ चाहिँ तपाईँको के भने परनिर्भर मानसिकता त्यो लियो रोजको पारामा ड्रिम यो चाहिँ सर्भाइभल स्ट्राटेजी फर सर्भाइभल त्यो अवस्था त छैन तर दोस्रो अवस्था भनेको चाहिँ अन्तर्निर्भरताको चाहिँ विषय हो र चाहिँ नि तेस्रो अवस्था अहिले हामीले अप्नाउनु परेको आत्मनिर्भरताको विषय हो यो तिनटै विषयहरूमा उहाँलाई चाहिँ नि के भने दक्षिण एसिया क्षेत्रको विकासको लागि चाहिँ हामीले र द्विपक्षीय हितको लागि यो चाहिँ अवसरलाई फाइदा उठाउनु पर्छ र भारतको नेतृत्वलाई खास गरिकन चिनको संलग्नतामा जुन चाइना फोबिया भने नि मैले त्यो फोबिया हटाउन चाहिँ प्रणवजीले कोसिस गर्नुपर्छ कि जरुरी छ अब पश्चिमाहरूको दबदबाको हिसाबले पनि एसियन मुलुकहरू मैले त थ्योरी त्यसैमा बनाएको थिएँ मतलब तपाईँको पिस थ्रो प्रोडक्सन उत्पादन चाहिँ जहाँ भएको हुन्छ अर्थव्यवस्था जहाँ रहेको हुन्छ त्यो त्यहाँ शान्ति हुन्छ तपाईँको कन्फिडेन्स अहिले भएन क्या सिबिएम कन्फिडेन्स बिल्डिङ मेजर्सहरू भएन यी चुनौती हुन् तपाईँको निशस्त्रीकरणको चुनौती भयो अब चाहिँ भारत पाकिस्तान आफै पनि अब बङ्गलादेश पनि न्युक्लियरमा जान लागिरहेछ होइन यो चाहिँ चुनौती यो निशस्त्रीकरणको चुनौती र तपाईँको बिचको चाहिँ नि सम्बन्धलाई अब भन्नुहोस् न कन्फ्लिक्ट मतलब रिजोल्युसन्स चाहिँ रिकन्सिलिएसन मेलमिलापको आधारबाट गर्नुपर्छ कि 21 शताब्दीमा लडाइँ अब कसैले पनि जित्दैन न्युक्लियर एजमा अब भन्नुहोस् न नत्र एउटा चाहिँ नि उत्तर कोरियाले अमेरिकालाई थर्काइदिन्छ नि त लडाइँ जित्न सक्ने भएको भए त मतलब उत्तर कोरियालाई त उत्तिकै उडाइदिनु पर्ने हो नि त अमेरिकाले सक्दैन त्यसो भएको हुनाले चाहिँ नि अब यो चाहिँ के भने कन्फ्लिक्ट रिजोल्युसन्सको मेथोडोलोजीहरू जुन छ नि मेलमिलापको आधारबाट जुन तपाईँको नाकाबन्दी गरेर त्यस्तो भूकम्पको पीडित भए बेला त त्यसले त पीडा छ नि त यहाँ घाउ छ नि त नेपाली जनताले तपाईँले मिडियामा हेर्नुभयो होला कति त भनौँ न हिजो एक किसिमले विदाको पनि कर्फ्यू जस्तै भयो नि त म भएको भए प्रधानमन्त्री भएको भए त के गर्थेँ भने त्यो राष्ट्रिय विदा दिने होइन ठिक छ उपत्यकामा बिदा दिने जनकपुर जानुहुन्छ जनकपुरमा बिदा दिए भइहाल्छ त्यहाँको चाहिँ नि आवाज जवाबमा अप्ठ्यारो पर्छ कर्मचारीहरूलाई भनेर दिने नै हो म त्यसो गर्थेँ त्यसो भएको हुनाले चाहिँ यो अवस्थामा सुरक्षा चाहिँ अर्को प्रश्न छ त्यो सुरक्षालाई पनि सीमा रेगुलेट गर्न सकियो भने हुन्छ र त्यसपछि पनि अर्को मैले त के पनि बनाएको छु भने एउटा चाहिँ यो यसै यो निपक्याप वाटरवेज 21st सेन्चुरी मल्टिपर्पज प्रोजेक्ट बनाएको छ क्षेत्रीय जलमार्गको अवधारणा विकास गर्नुपर्छ 35 दिन त छिटो आउँछ नि भारतलाई फाइदा हुन्छ भारत र चिनलाई बढी फाइदा हुन्छ कमसेकम हामीले चाहिँ बिचबाट एउटा के गर्न सकिन्छ भने ट्रान्जिट इकोनोमी डेभलप गर्न सकिन्छ भन्ने हाम्रो अवधारणा हो त्यसैले क्षेत्रीय जलमार्ग जुन छ त्यस्तो भयो भने नेपाललाई चाहिँ के हुन्छ भने तपाईँको यो कोशी नारायणी र चाहिँ नि कर्णाली चाहिँ नि रिभर बेसिनहरूमा पानी जहाज ल्याउन सकिन्छ भारतले चाहिँ यो प्रयोग पनि गर्यो अस्ति भर्खर बनारसबाट चाहिँ हल्दियामा 2 चाहिँ लोडेड कार्गो चाहिँ पठाएको छ त्यसैले यो कुरा ठुल्ठुलो कुरा गर्नु पऱ्यो भारतको चाहिँ नि विदेश नीतिमा अब सानो सानो कुरामा अल्झेर गभर्नर को बनाउने होइन कमान्डर इन चिफ को बनाउने यस्तो कुरामा अथवा अल्झ प्रधानमन्त्री को बनाउने यसमा उनीहरू अल्झेको भन्दा पनि हामी अल्झिन गयौँ कि भन्ने होइन त्यो त छँदै छ ठुलो देशले त हेर्नुहोस् न अब त्यो चाहिँ हामीले अल्झिन जाने क्रमलाई अलिकति कम गऱ्यौँ भने त त्यो समस्याहरू त रहन्छ अहिले अहिले हाम्रो नेपालको नेताहरूको जुन राष्ट्रपतिसँग भेटघाटको क्रम छ यो भेटघाटको क्रममा उहाँहरूसँगको भेटघाटले पोलिटिकल्ली के फाइदा हुन्छ भन्ने लाग्छ तपाईँलाई होइन पोलिटिकल्ली त धेरै फाइदा भयो नि त कमसेकम चाहिँ नि अब जनकपुरमा मलाई लाग्छ 2 नागरिक अभिनन्दन गरेको नत्र त एउटा गरी पुग्थ्यो नि त होइन जनकपुरमा पनि पहिला मोदीजीको भ्रमणमा
अब त्यो रद्द गर्नु परेको कारणले पनि अब त्यसले चाहिँ के भने राजनीतिक रूपले मधेसको जुन नेताहरू हुनुहुन्छ साथीहरू उहाँसँग पनि मतलब चाहिँ बसेर वार्ताको एउटा रमाइलो अब राम्रो वातावरणमा जानु पर्यो त्यो चाहिँ नि त्यो फाइदा भयो दोस्रो कुरो अब नकारात्मक जुन चाहिँ नि नेपालले राष्ट्रपतिको भ्रमण अन्तिम आवर घन्टामा माने अन्तिम अवस्थामा आएर चाहिँ नि रद्द गरेको अवस्था थियो त्यसबाट पनि एउटा जुन एउटा नकारात्मक छवि सृजना भएको थियो त्यसले पनि फाइदा भएको छ र हाम्रो द्विपक्षीय सम्बन्धकै चाहिँ नि जुन भनौँ न कटुता पैदा भएको थियो त्यसबाट राजनीतिक रूपले त थुप्रै फाइदाहरू छन् तर चाहिँ नि के भने यसलाई कसरी सदुपयोग गर्ने भन्ने मेरो चाहिँ नेतृत्वमा भरोसा कम हुन थालेको छ हामीले मतलब ती मेजर इस्युजहरू जस्तो हाम्रो सन्धिहरू जस्तो भारतका अब राष्ट्र प्रणब मुखर्जी राष्ट्रपति नै भए पनि उहाँ कङ्ग्रेस आईसँग लामो समय चाहिँ कङ्ग्रेस आईबाट राजनीति गरेर त्यो ओहदामा पुगेको व्यक्तित्व आज भारतमा कार्यपालिका तपाईँको बिजेपीको कन्ट्रोलमा छ त्यो खालको पोलिटिकल कन्फ्लिक्टले गर्दाखेरि भोलि समस्या आउन सक्ने अवस्था हुन्छ कि हुँदैन जस्तो अहिले राष्ट्रपतिकै रूपमा उहाँले यहाँबाट जे मेसेजहरू डेलिभर गराउन लिएर जानुहुन्छ बोकेर जानुहुन्छ त्यो पोको बोकेर जाँदाखेरि उता बिजेपी र कङ्ग्रेस आई भन्ने जस्तो खालको कुरो उठेर त्यो खालको समस्याहरू आउन सक्ने सम्भावना रहन्छ कि रहँदैन होइन अब उहाँको छविले उचाइले गर्दाखेरि रहँदैन र त्यो चाहिँ किन भन्दाखेरि उहाँले कन्भिन्स गर्न सक्नुहुन्छ मोदीजीले पनि सुन्नुहुन्छ जुन ब्युरोक्रेसीबाट मोदीजीले राजनीतिक एउटा चरण पास गराउन खोज्नुभएको थियो पहिला भन्नुहोस् न अब गर्न त खोजेकै थियो नि मोदीजीले तर ब्युरोक्रेसीले गर्दाखेरि त्यहाँ अलिकति समस्या उसको परम्परागत मानसिकताले गर्दाखेरि छिमेकीहरूसँगको सम्बन्धमा गुजराल डक्ट्रिनको चाहिँ फलो गर्न खोज्नुभएको थियो मोदीजीले त्यसैले त्यो नेतृत्वको छविलाई परामर्श गर्न सक्नुहुन्छ मलाई विश्वास छ उहाँको वचन काट्दैनन् नभए पनि अब 100 मा 99 आउला अथवा चाहिँ नि कम होला जुन नकारात्मक मानसिकता राखेर अब एउटा अर्को मानसिकतामा हामीले उहाँलाई भर्न सके म त त्यही लेखिरहेको छु हुन्थ्यो के भन्दाखेरि अबको भारत भनेको चाहिँ भने त्रिभुवनको समयको भारत छैन नेपाल पनि त्यो सम्बन्धसँग मतलब त्रिभुवनले जसरी चाहिँ नि सम्बन्धलाई चाहिँ परनिर्भरतामा लगेर पोल्टोमा राखिदिनु भयो राजा त्रिभुवनले त्यो अवस्था छैन नेपाल एउटा स्वतन्त्र स्वाभिमान र स्वाधीन राष्ट्रको रूपमा आफ्नो सानो देश त छैन नि भारत र चिनको हिसाबले पो हामी सानो विश्वको हिसाबले त हामी 42-43 चाहिँ नि तपाईँको जनसङ्ख्यामा 91 चाहिँ नि जनसङ्ख्यामा भूगोलमा हामी मतलब चाहिँ नि ठुलो राष्ट्रको रूपमा आउँछौँ त लोकतन्त्र माने एउटा सिस्टमको हिसाबले पनि हाम्रो चाहिँ भन्नुहोस् न मतलब पुरानो राज्य व्यवस्था हजारौँ वर्ष पुरानो राज्य व्यवस्था यो अहिले 248 वर्ष होइन हामी त चाहिँ तपाईँको धेरै लामो पुरानो रहेछ होइन त्यो त ठिक हो त्यो त्यो कुराहरूमा त त्यही मात्र होइन तर अब अहिले राष्ट्रपति भारतीय राष्ट्रपतिले नेपाल भ्रमण गरेर जाँदाखेरि अथवा नेपाल भ्रमण सकेर भारत जाँदाखेरि हामीले के पायौँ अथवा के गुमायौँ भन्ने कुराको लेखाजोखा त हुनु पऱ्यो नि होइन अब राजनीतिक रूपले त्यो हिसाबले हामीले सदुपयोग गर्नु पऱ्यो त्यो वातावरण तयार गर्नु पऱ्यो सधैँसँग भरि चाहिँ नि भारतसँग दुश्मनी र चाहिँ नि भनौँ न आक्रामक हिसाबले न नेपाल टिक्न सक्छ न सधैँभरि भारतले चाहिँ नि नेपाललाई दबाएर मात्रै राख्न सक्छ र उसलाई पनि मैले अघि सुरुमा भने दुईजनालाई नै आवश्यकता छ त्यसो भएको हुनाले हामीसँग केही असमझदारी भएका विषयहरू जस्तो हाम्रो सन्धिहरू 1950 सन्धि 1954 चाहिँ तपाईँको कोशी एग्रिमेन्ट भयो 1959 गण्डकी एग्रिमेन्ट भयो 1965 हतियार सम्बन्धी चाहिँ नि सम्झौता भयो अब तपाईँको गएर 1996 महाकाली मोदीजीले अलिकति यो पञ्चेश्वरमा ल्याउन खोज्नु भएको छ र जति पनि अब यो अहिले भन्नुहोस् न मतलब अपर कर्णाली लगायतका अथवा अरुण 3 लगायतका योजनाहरूमा अब एग्रिमेन्ट भए तापनि त्यसलाई चाहिँ नि द्विपक्षीय जस्टिसको आधारमा चाहिँ नि हुने खालका विषयहरू जति चाहिँ नि चर्चामा रहेका छन् असमझदारीका विषयहरू रहेका छन् तिनलाई चाहिँ नि रिकन्सिलिएसन एउटा चाहिँ नि यस्तो अवस्था छ अब यो चाहिँ भारतले एउटा के भने मेलमिलापको नीति राखेर
नेपालसँग व्यवहार गर्दाखेरि राम्रो हुन्छ भन्ने अवस्थामा लैजान सक्नु पऱ्यो एउटा विषय मलाई त्यो लाग्छ अब सीमा त मैले अघि नै भनिहालेँ होइन यो सीमालाई रेगुलेटै गर्नुपर्छ किनभने यहाँ फेरि यस्तो समस्या पनि त होला भारतले चाहिँ नेपालले त्यो गरोस् भारतले नेपालले त्यस्तो प्रस्तावसहित आओस् भन्ने चाहना भारतको हुनसक्ला हाम्रो पनि चाहना ऊ आओस् भन्ने होला यो दुइटा आओस् आओस् भन्ने चाहना हुँदाहुँदै ग्याप बढिरहेको हो ग्याप त यसले ब्रिज गर्छ नि त यस्तो भ्रमणले चाहिँ नि के गर्छ भने भ्रमण जरुरी हुन्छ एउटा सद्भाव सिर्जना गर्नको लागि वातावरण सिर्जना गर्नु त्यो त आफूले पनि आकर्षित त गर्न सक्नु पर्यो नि त्यो त आफूले राख्न सक्नुपर्छ त्यो तपाईले भने आफ्नो देशमा तपाईले कसरी जस्तो अहिले तपाईको राष्ट्रपति बोलाउँदाखेरिको सन्दर्भमै पनि हामी पनि साना कुराहरुमा एकदमै धेरै अलमल लिइराछौं भन्ने कुरा देखिदिन त नत्र त भनिहालेन छुट्टी यसरी दिनुपर्ने अब अलि अलिकति के भने हामीसँग आत्मबल होइन जस्तो राष्ट्रपति आउँदाखेरि जस्तो मैले के कुरा उठाउँछु जस्तो भारतको राष्ट्रपति नेपाल आउँदाखेरि राष्ट्रपति नै विमानस्थलमा स्वागत गर्न जानुभयो भन्ने विषयलाई पनि हामीले धेरै टिका टिप्पणीको विषय बनायौँ भन्दाखेरि हामी पनि साना साना कुराहरूमा अलम लिन चाहिरहेछौँ भन्ने चाहिँ पुष्टि हुँदैन हुन्छ अब त्यो चाहिँ के भने मलाई लाग्छ हाम्रो राजनीतिक संस्कारको विकास दक्षिण एसिया क्षेत्रकै रोग हो अब भन्नुहोस् अब जस्तो तपाईँले भन्नुभयो नि जस्तो विधाकै विषयमा कुरा उठ्यो विधा पनि त्यति ठुलो इस्यु किन बनाउनु जरुरी छैन भने यो पनि हामीले गरेको एउटा सत्कार त हो नि होइन तर अब त्यो विधाको सत्कार चाहिँ अलि अति नै भयो त्यही त किन भन्नुहुन्छ भने हामीलाई चाहिँ होइन होइन साह्रै ठुलो त छैन नि त जनताको आत्मा त रोइरहेछ नि सकेला यसमा चाहिँ हाम्रो नेपाल र भारत बिच नै चिसिएको सम्बन्ध भएको कारणले यो दुवै देशका आम जनता नै यसमा इन्भल्भ हुन् भन्ने खालको भएर हाम्रो सम्पूर्ण नेपालीकै तर्फबाट हो भन्ने खालको भएर यो विधा दिएर एउटा सबैलाई इन्भल्भ गराउन पनि खोजेको हो अब यो विधालाई चाहिँ मैले अब नदिएको भए मतलब मैले भनिहालेँ नि म प्रधानमन्त्री भएको भए उपत्यका विधा दिन्थेँ त्यसले गर्दाखेरि के हुन्थ्यो भने यहाँको जुन आवागमनमा चाहिँ नि सुरक्षाको लागि राज्यले तयार गरेको थियो त्यसमा फाइदा हुन्थ्यो जनकपुरमा गएको बेलामा जनकपुरमा यो दुई दिन माने स्थानीय विधा दिएको भए हुन्थ्यो त्यो अब ठुलो कुरो होइन तर मलाई ठुलो कुरो चाहिँ के भने विकासमा केन्द्रित हुनु पऱ्यो उहाँलाई उहाँको किनभने उहाँ त चिन्तक हो योजनाकार हो भारतको चाहिँ नि इतिहासको चाहिँ नि डेभलपमेन्ट प्लानिङको साँच्चीकै लागू गर्ने मान्छे हो अर्थमा चाहिँ जुन चाहिँ भनौँ न मनमोहन सिंहजीकोबाट डिपार्चर एउटा अर्थव्यवस्थामा आयो अब उहाँ नै अर्थमन्त्री हुनुहुन्थ्यो त्यो समयमा पनि 2009-12 पनि अर्थमन्त्री हुनुहुन्थ्यो त्यसो भएको हुनाले चाहिँ नि अब यो रूपान्तरणको प्रक्रिया छ नि जुन आर्थिक हाम्रो समस्या त साझा छन् के आर्थिक रूपान्तरण सामाजिक रूपान्तरण उहाँको भ्रमणबाट केही हामीले पाउन सक्ने आशा गर्छौँ होइन यसलाई के वातावरण बनाउने आशा हो किन भन्दाखेरि अब मोदीजीले नै आएर जति प्रवेश गर्न सक्नुहुन्छ माने कार्यकारी अधिकार भएको कार्यकारी अधिकारलाई परामर्श दिएर अहिले चाहिँ नि भनौँ न दक्षिण एसिया क्षेत्रको जुन सम्बन्ध छ नेपाल र भारतको बिचको जुन जुन माने अलिकति अप्ठ्यारो परेको अवस्थाको सम्बन्ध छ र चाहिँ नि त्यो सम्बन्धलाई सुधार गरेर र दक्षिण क्षेत्रीय विकास द्विपक्षीय विकासको सँगसँगै चिनलाई समेत मेरो निष्कर्ष चाहिँ के छ भने चिनलाई समेत मतलब चाहिँ नि यहाँ दक्षिण एसिया क्षेत्रमा समाहित गरेर त्यो चाहिँ दक्षिण क्षेत्रीय एसिया क्षेत्रलाई माथि उठाउने माने प्रक्रियामा उहाँलाई अलिकति हामीले मोटिभेट गरेर पठाउन सक्यो भने यो भ्रमणको फल प्राप्त हुनेछ भन्ने मलाई लाग्छ हस्त कार्यक्रममा आइदिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू दर्शकलाई पनि दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ पूर्व राजदूत डाक्टर विष्णुहरि नेपालसँग भारतीय राष्ट्रपतिको नेपाल भ्रमण र यस द्विपक्षीय सम्बन्धका विषयमा हामीले चर्चा गरौँ कार्यक्रमको निर्धारित समय सकेको छ कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस् माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार